आज हामी पढ्छौं युज अफ इज एम आर। युज अफ इज एम आरलाई हामी बी भर्ब पनि भन्छौं र अक्सिलरी भर्ब पनि हुन्छन्। यो यति इम्पोर्टेन्ट कुरा छ आजको टपिक हाम्रो, किनकि अक्सर विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि सेन्टेन्स लेख्दा बोल्दा प्राय यसको मिस्टेक गरिरहन्छन् कि। र हाम्रो एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि हामी कुनै पनि कुरा इङ्ग्लिसमा लेख्दा जहाँ हामीले इज एम आर चाहिन्छ त्यहाँ हामी युज गर्दैनौँ, जहाँ चाहिँदैन त्यही हामी युज गर्छौँ के है। अब आज यो च्याप्टर पढिसकेपछि हामीले इज एमआर को कुरा सधैँको लागि क्लियर हुन्छ कि अब हामी वास्तवमा कुनै कुरा हामी इङ्ग्लिसमा बोल्छौँ इज एमआर को युज गर्छौँ। हर कुरा बोल्नको लागि हामी के गर्छौँ, कुनै कुरा नेपालीमा सोध्छौँ कि हामी एउटा नेपालीमा वाक्य बनाउँछौँ, त्यो वाक्यलाई हामी के गर्छौँ त इङ्ग्लिसमा चेन्ज गर्छौँ। सो अब स्टार्ट गरौँ। हाम्रो डेफिनेसनले के भन्छ भन्दाखेरि कुनै पनि नेपाली वाक्यको, हेर्नुहोस् है, कुनै पनि नेपाली वाक्य, तपाईँ नेपाली वाक्य भनेको थाहा छ, म घर जान्छु, उनी बिरामी छिन्, हामी घरमा छौँ, ऊ मेरो भाइ हो, यस्तालाई हामी वाक्य भन्छौँ। कुनै पनि नेपाली वाक्यको अन्तिममा हेर्नु पर्यो। अब हामी सुरुमा हेरेर हुँदैन, अन्तिममा के हेर्ने, छ, छु, छौँ, छन्, छिन्, हो, हौँ, हुँ, हुन्, अर्थात् यो 9वटा कुराहरू कुनै पनि नेपाली वाक्यको अन्तिममा आयो भने, फेरि एकचोटि सुन्नुहोस् है, कुनै पनि नेपाली वाक्यको अन्तिममा छ, छु, छौँ, छन्, छिन्, हो, हौँ, हुँ, हुन् आयो भने त्यो बेला हामी के गर्ने त इज एमआर मध्ये कुनै एकको प्रयोग के हेरेर गर्ने त सब्जेक्ट अनुसार गर्ने, सब्जेक्ट अनुसार गर्ने है। सब्जेक्ट अनुसार भनेको मतलब अब तपाईँ यहाँ साइडमा हेर्न सक्नुहुन्छ, सिङ्गुलर सब्जेक्ट छ भने के लाउने, हामी इज लगाउने। सिङ्गुलर सब्जेक्ट छ भनेको, सिङ्गुलर भनेको एउटा छ भने हामी के लाउने, इज लाउने। जस्तै हि, सी, इट, गीता, यिनीहरूसँग के लाउने त हामी इज लाउन सक्छौँ। हि इज, सी इज, इट इज, गीता इज हामी गर्न सक्छौँ। त्यसै गरी अर्को हेर्नुहोस्, प्लुरल सब्जेक्टसँग हामी के लाउनु पर्यो, आर लाउनु पर्यो। हेर्नुहोस् है, प्लुरल भनेको दुई वा दुई भन्दा बढी जनाउनेलाई हामी के भन्छौँ, प्लुरल सब्जेक्ट भन्छौँ। जस्तैमा हेर्नुहोस्, दे, वी, यु, सीता एन्ड गीता, माई फ्रेन्ड्स, यिनीहरू सबैलाई हामी के भन्छौँ, प्लुरल भन्छौँ। र यस्ता प्लुरल शब्दसँग हामी के लाउन सक्छौँ, आर लाउन सक्छौँ है। तेस्रो हेर्नुहोस्, आई सब्जेक्ट छ भने के लाउने, हामी एम लगाइदिने। यसरी याद गर्नुहोस्, आईसँग हामी एमको युज गर्छौँ। तिनटै कुरा हामी बुझौँ है। फेरि ब्याक हामी जाऊँ, हाम्रो कन्डिसन के छ, कुनै पनि नेपाली वाक्यको अन्तिममा छ, छु, छौँ, छन्, छिन्, हो, हौँ, हुन् आयो भने इज एमआर मध्ये कुनै एउटाको प्रयोग के हेरेर गर्ने त सब्जेक्ट हेरेर गर्ने। सब्जेक्ट सिङ्गुलर छ भने इज लगाइदिनु पर्यो, सब्जेक्ट प्लुरल छ भने आर लगाइदिनु पर्यो, र सब्जेक्ट आई छ भने के लाउने त एम लाउनु पर्यो। यहाँसम्म क्लियर छ नि तपाईँहरूलाई? ओके, सो लेट्स गो अन। अब हाम्रो अर्को हेरौँ, जस्तै एमा छ हाम्रो राम गरिब छ। हेर्नुहोस् है, राम गरिब छ। अब तपाईँ हेर्नु त राम गरिब छमा अन्तिममा के आयो हेर्नु त, छ आयो कि के आयो, छ। अब यो छ त्यहाँ छ कि छैन हेर्नु त, छ फर्स्टमै छ भनेपछि यो वाक्य हामी इङ्ग्लिसमा चेन्ज गर्दाखेरि इज एमआरको प्रयोग भएकै हुन्छ। अब हेर्नुहोस् है के प्रयोग हुन्छ यहाँ, राम इज पुवर। अब इज किन आयो त भन्नु होला तपाईँहरूले, इज किन आयो भन्दाखेरि राम के हो त सिङ्गुलर। भर्खरै हामीले नियम देखायौँ, सिङ्गुलर सब्जेक्ट आयो भने इज लाउनुपर्छ। राम इज पुवर भनेको तपाईँको राम सिङ्गुलर भएर हामी के लगायौँ, इज लगायौँ कि। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ, बी नम्बर, हामी व्यस्त छौँ। हेर्नुहोस् है, नेपाली वाक्य अन्तिममा के आयो, छौँ। एकदम राम्रोसँग हेर्नु, छौँ आयो। छौँ भनेपछि मतलब अब हेर्नुहोस्, यसको इङ्ग्लिस त्यहाँ पनि छौँ छ भनेपछि यसले इङ्ग्लिसमा चेन्ज गर्दाखेरि पक्कै के हुन्छ, इज एमआर प्रयोग भएकै हुन्छ। अब हेरौँ त के आउँछ, वी आर बिजी, अर्थात् वीसँग के लाग्यो, आर लाग्यो। किन लाग्यो आर, किनकि तपाईँको वी के हो त प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टमा हामी के लाउनु पर्यो, आर लाउनु पर्यो। अब तपाईँले वी इज बिजी गर्न मिल्दैन, तपाईँले वी एम बिजी गर्न मिल्दैन, किनकि प्लुरल हो। द्याट्स वाइ वी युज हियर आर। सो वी क्यान राइट हियर वी आर बिजी, हामी व्यस्त छौँ। अर्को हेर्नु, उनी बिरामी छिन्। हेर्नुहोस् त अन्तिममा के आयो, छिन् भनेपछि छिन्, त्यहाँ पनि छिन् छ। हेर्नु त, छ, छु, छौँ, छिन्, हो, यो पनि म्याच भयो। अर्थात् नियमले के भन्छ, छ, छु, छौँ, छिन् आयो भने के लाउनु पर्छ, इज एमआर लाउनु पर्छ। अब हेर्नु, सी इज सिक। अब सी इज सिक, इज किन लाग्यो, किनकि सी भनेको के हो त सिङ्गुलर हो। यसलाई हामी सी पढ्नुपर्छ ल, एसएचईलाई के पढ्नु, सी, न कि सी। हेर्नुहोस् है, एस डबल ईलाई सी, द्याट मिन्स हेर्नु, तर एसएचईलाई के भन्ने हामी, सी। सी इज सिक, सी इज ब्युटिफुल, सी इज माई वाइफ, सी इज माई सिस्टर। सो यु हेभ टु अलवेज प्रोनाउन्स करेक्टली
ओके सो यू क्यान प्रोनाउन्स इट सी नट सी ओके सो अगाडि बढौँ अब हामी डी नम्बरको के हो ऊ मेरो भाइ हो हेर्नुहोस् त लास्टमा के आयो हो त्यहाँ माथि हेर्नु त त्यहाँ पनि हो रहेछ यो पनि म्याच भयो अर्थात् यसमा पनि इजएमआर लाग्ने भयो हेर्नु त के लायो हि इज माई ब्रदर अर्थात् के लायो यहाँ इज लायो है हि इज माई ब्रदर त्यसै गरी तिनीहरू किसान हुन् भनेपछि अब तपाईँको लास्टमा के आयो हुन आयो भनेपछि त्यहाँ पनि हुन्छ अब के आयो यहाँ दे आर फार्मर्स है अब तपाईँ एउटा सानो कुरा हेर्निहाल्नु एफ नम्बरमा म धनी छु हेर्नुहोस् है लास्टमा के आयो छु त्यहाँ पनि छु म्याच भयो भनेपछि के हुने भयो आई एम धनीलाई के भन्छौँ हामी रिच आई एम रिच यसरी हामीले आई एम रिच गर्न सक्यौँ अर्थात् तपाईँ यहाँ छु आएको भएर हामी के युज गऱ्यौँ एम गऱ्यौँ इन दिस वे हामीले इजएमआरको प्रयोग गर्न सक्छौँ अब बट छ हेर्नुहोस् है बटले के भन्छ भन्दाखेरि तपाईँको कुनै अब यो एउटा कुरा के याद गरौँ भन्दाखेरि हाम्रो सेन्टेन्समा छ छु छौँ छन् छिन जुन छ नि यो ढिक्कै आउनुपर्छ है ढिक्क आउनुको मतलब तपाईँले एउटा फेरि अगाडितिर लगाऊँ जस्तै एउटा इक्जाम्पल छ हाम्रो रमा स्कुल जान्छन् हेर्नुहोस् है रमा स्कुल जान्छन् लास्टमा के आएको छ जान्छन् तर यसको इङ्ग्लिस अधिकांश विद्यार्थी भाइहरूले के भन्छन् रमा इज गो टु इङ्ग्लिस भन्छन् है हेर्नुहोस् है इट्स ट्रुथ धेरै स्टुडेन्टलाई मैले सोधेको छु है के भन्छन् त रमा इज गो टु स्कुल भन्छन् तर वास्तवमा त्यो गलत हो किन रमासँग त इज लाउने कुरा आएन किन लागेन भन्दाखेरि तपाईँको अन्तिममा हेर्नु है अन्तिममा के आयो जान्छन् जान्छन् आछ तर हाम्रो नियमअनुसार त छिन फेरि सोच्नु होला सर त्यहाँ छिन्छ यहाँ पनि छिन्छ वास्तवमा यो होइन कि मेन कुरा छ छु छौँ छन् छिन जुन 5वटा छ नि यो तपाईँको 5वटा कुरा ढिक्कै आउनु पर्यो कि सिङ्गल आउनु पर्यो अर्थात् सेपरेटली आउनु पर्यो कि यो तपाईँको छुट्टिएर ढिक्कै सेपरेटली आयो भने बल्ल हामीले इजएमआर गर्छौँ तपाईँको त्यो कुराहरू 5वटा कुराहरू छ छु छौँ छन् छिन कुनै पनि शब्दमा जोडेर आयो भने अक्षरमा जोडेर आयो भने त्यस्तो बेला हामीले इजएमआरको प्रयोग गर्न मिल्दैन जस्तै हेर्नु त रमा स्कुल जान्छन् भनेपछि इङ्ग्लिसमा के हुने भयो रमा गोज टु स्कुल अब होइन तपाईँको रमा इज हुँदैन फेरि किन हाम्रो कन्सेप्टै के छ रमा भनेपछि इज हालिहाल्छौँ कि त्यो कन्सेप्ट हामीले हटाउनु पर्यो कि नेक्स्ट हेर्नु म किताब पढ्छु म हेर्नु है म अब तपाईँहरूले के भन्नुहुन्छ आई एम रिड बुक तर वास्तवमा त्यो हुँदैन किनकि एम गर्नको लागि तपाईँले छ छु छौँ छन् छिन आउनु पर्यो नि त खोइ त आएको जब छ छु छौँ छिन आउँदैन तब किन हामी युज गर्नु पर्यो हाम्रो कन्डिसनले के भन्छ कुनै पनि नेपाली वाक्यको अन्त्यमा छ छु छौँ छन् छिन हो हुन आयो भने बल्ल हामीले इजएमआरको प्रयोग गर्नु पर्यो तर यो कन्डिसनमा म किताब पढ्छु छु आयो छु भनेको पढ प्लस छु होइन पढ पनि छ नि त यहाँ पढ भएको हुनाले हामीले यसलाई छ छुमा सिङ्गलमा लिन मिल्दैन त्यो अवस्थामा हामी के गर्ने त इजएमआरको प्रयोग गर्न मिल्दैन के हुने भयो इङ्ग्लिस आई रिड अ बुक यसरी हामी गर्न सक्छौँ अर्को हेर्नु तिनीहरू कलेज जान्छन् हो अब हेर्नु तिनीहरू कलेज जान्छन् लास्टमा के आयो जान्छन् आयो अब जान्छन्मा हेर्नु है जान्छन्मा तपाईँको छन् आइरहेछ तर जोडेर आएको छ कि जोडेर आएको त हुँदैन मैले के भने थिएँ सिङ्गल ढिक्कै सेपरेटली आउनु पर्यो है त्यही भएर यसको इङ्ग्लिस पनि तपाईँको के हुने भयो त दे गो टु कलेज न कि दे आर गो टु कलेज अब मेरो एक्सपिरियन्समा भाइ बहिनीहरूलाई मैले के याद गरेछु भनेको जसलाई पनि यस्तो सिम्पल क्वेसन सोध्यो भने हामी बुटबलमा बस्छौँ सोध्यो भने अधिकांश विद्यार्थीले के लेख्नुहुन्छ हेर्नुहोस् है म लेखेर बताउँछु हेर्नुहोस् है अधिकांश विद्यार्थीहरूले के गर्छन् वी आर लिभ इन बुटवल लेख्छन् कि तर वास्तवमा के यो सही हो त हेर्नु त विचार गर्नु त वी आर लिभ इन बुटवल करेक्ट कि इनकरेक्ट एब्सोल्युटली इनकरेक्ट किन इनकरेक्ट भयो हेर्नुहोस् है म डेफिनेसन यो डेफिनेसनले म्याच गरेन कि यो डेफिनेसनले के भन्छ छ छु छौँ छिन आउनु पर्यो यहाँ छ छु छौँ छिन ढिक्कै छैन त्यही भएर हामीले आर लगाउनु मिल्दैन तर हाम्रो कन्सेप्ट के सानैदेखि कन्सेप्ट के बसेको छ भन्दाखेरि हामी देख्नै हुँदैन हामी देखेको हाम्रो माइन्डमा के हुन्छ वी आर म देख्नै हुँदैन आई एम तिनीहरू देख्नै हुँदैन दे आर त्यो कन्सेप्ट हामीले हटाउनु पर्छ हो त्यो कन्सेप्ट क्लियर गर्नको लागि मेरो एउटा भिडियोमा सम इम्पोर्टेन्ट वर्ड्सको मैले भिडियो बनाएको छु त्यो गएर तपाईँहरू हेर्नुहोस् युट्युबमा छ हाम्रो युट्युब च्यानलमा छ त्यहाँ गएर हेर्नुहोस् त्यो च्यानलमा तपाईँले सम इम्पोर्टेन्ट वर्ड्स क्लियर छ
के माने हामी हुन्छ, के माने तिनीहरू हुन्छ, अनि त्यस्तो क्लियर भएपछि के माने म हुन्छ, अनि ओभियसली तपाईँले पढेपछि त्यो डाउट क्लियर हुन्छ। सो यहाँ के हुने भयो? के हुने भयो? वी लिभ इन बुटवल भनेपछि तपाईँको आर चाहिएन हामीलाई। ओके, अर्को हेर्नु, म कोठामा सुत्छु। तपाईँहरू मध्ये धेरै जसो के लेख्नुहुन्छ हेर्नु है। हेर्नु है, धेरै जसो विद्यार्थी भाइ बहिनीले के लेख्छन्? आई एम स्लिप इन रुम है। यो हुँदैन कि, किनकि तपाईँको आई एम स्लिप इन रुम हुँदैन। नियमले के भन्छ? छ छु छौँ छन्, ढिक्का छैन, सुत्छु आछ, यहाँ बस्छौ आछ भनेपछि तपाईँको मिलेन, म्याच भएन कि, त्यही भएर हाम्रो के हुन्छ त्यहाँ एम हुँदैन। भनेपछि रियलमा के हुने भयो? आई स्लिप इन रुम। सो यो प्रकारले हाम्रो इज एमआर कन्सेप्ट क्लियर गर्नु पर्यो कि। अब हामी फेरि एकचोटि रिगरौँ यो कुरालाई। हाम्रो कन्डिसन के छ इज एमआर प्रयोग गर्नले भाइ बहिनीहरू? छ छु छौँ छन् छिन् हो हौ हुँ हुन् यी कुराहरू नेपाली वाक्यको अन्तिममा आयो भने इज एमआर प्रयोग गर्छौँ। यो कुरा त आउँछ, तर के हुनु पर्यो? ढिक्कै आउनु पर्यो, सिङ्गल आउनु पर्यो। यो कुरा यदि 5वटा कुराहरू कुनै पनि लेटरमा कुनै पनि वर्डमा जोडेर आयो भने हामी युज गर्न मिल्दैन। त्यही भएर यस्तो बेलामा हामी के गर्नु पर्यो त? इज एमआरको प्रयोग हामी जोडेपछि गर्न मिल्दैन है। यस प्रकारले हामी यो कुरा क्लियर गर्न सक्छौँ। र अधिकांश विद्यार्थीहरूले के गरौँ भन्दाखेरि, अब तपाईँले हामी बुटवलमा बस्छौँ अथवा तिनीहरू कलेज जान्छन् भनेपछि हाम्रो कन्सेप्टमा के आउँछ? तिनीहरू भनेपछि सिधै के आउँछ? दे आर हुन्छ। यो रङ हो कि। अब हामी भनेपछि हाम्रो कन्सेप्टमा के आउँछ त? वी आर। यो हाम्रो सानैदेखि लागेको बानी हो कि, यो बानी अब हटाउनु पर्यो हामी है। सुमित सरसँग इङ्ग्लिस ल्याङ्ग्वेज पढौँ र यो जुन पुरानो सेट भएको बानी छ नि, त्यो बानीलाई चेन्ज गरौँ कि। बिस्तारै समय लाग्छ, तर ओभियसली वान डे इट विल बी चेन्ज्ड। सो अब हामी के गरौँ? तिनीहरू आयो भने के राख्ने? दे मात्र राख्ने। हामी आयो भने वी मात्र राख्ने। हाम्रो अर्को एउटा युट्युबको च्यानल, यही च्यानलमा हाम्रो भिडियो छ आई मी माईको सम इम्पोर्टेन्ट वर्ड, त्यो गएर हेर्नुहोस् अनि बल्ल तपाईँले क्लियर हुन्छ कि है। अब इन दिस वे हामीले यो कुरा कन्सेप्ट क्लियर भइसक्यो है। अब यसको फर्दर लेसन, फर्दर नेक्स्ट पार्ट हाम्रो नेक्स्ट भिडियोमा आउँछ। तपाईँहरूलाई केही डाउट लाग्यो भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ। कुनै कुरा डाउट छ भने यु क्यान आस्क मी इन कमेन्ट। ओके, थ्याङ्क्स फर वाचिङ।